सुङदाइ यदि साथीहरु तपाईहरुले पनि यस्तै प्रकारको इन्ट्रेस्टिङ एन्ड औसम भिडियो क्लिप बनाउन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला किन भन्दाखेरि यो भिडियोमा म तपाईहरुलाई देखाउन गएको छु यस्तै प्रकारको इन्ट्रेस्टिङ र औसम भिडियो क्लिपहरु कसरी बनाउन सक्नुहुन्छ ओके सो नमस्ते म ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक अज्ञात युट्युब च्यानल यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नु होला साथीहरु र बेल बटनमा टच गर्नु होला यसको लागि साथीहरु तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ पिटु भनेर टाइप गर्नु होला र सर्च गर्नु होला त्यसपछि तपाईले यहाँ एपको नाम देख्न सक्नुहुन्छ पिटु भनेर अनि तपाईले यो एपको बारेमा कुराकानी गर्दाखेरि रेटिङ चाहिँ 4.4 रहेको छ र देख्न सक्नुहुन्छ डाउनलोड चाहिँ 10 मिलियन प्लस रहेको छ धेरै नै राम्रो एप रहेको छ यो एपको आइकन चाहिँ राम्ररी हेर्नु होला यो एपलाई साथीहरु तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि यहाँ चाहिँ ओपन गर्नु होला तपाईले यो एप ओपन भएको देख्न सक्नुहुन्छ यहाँ सिम्पली तपाईले स्किप गर्दिनु होला यहाँ चाहिँ र त्यसपछि देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारको फंक्सनहरु रहेको छ तपाईले देख्न सक्नुहुन्छ एडिट गर्न सक्नुहुन्छ अरु पनि चीजहरु गर्न सक्नुहुन्छ तर यहाँ सबभन्दा पहिले म महत्त्वपूर्ण चीज देखाउन गइरहेको छु यहाँ तपाईले देख्न सक्नुहुन्छ फन भिडियो रहेको छ यो फन भिडियोमा तपाईले टच गर्नु होला र त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारको इफेक्टहरु देख्न सक्नुहुन्छ यदि तपाईको मोबाइलमा चाहिँ यो इफेक्टहरु डाउनलोड भएको छैन भने तपाईले डाउनलोड गर्न सक्नुहुन्छ जस्तै यहाँ चिनो रहेको छ डाउनलोडको तपाईले डाउनलोड गर्नु होला जस्तै यो इफेक्टलाई मैले डाउनलोड गरिसकेको छु फ्लाइङ मोबाइल फोन भनेर एउटा म देखाउन गइरहेको छु अरु पनि तपाईले गर्न सक्नुहुन्छ यसमा चाहिँ टच गर्नु होला टच त्यसपछि स्टार्ट गर्नु होला साथीहरु स्टार्ट गरिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ प्लसमा टच गर्नु होला र तपाईले आफ्नो यहाँबाट फोटो चुज गर्न सक्नुहुन्छ जस्तै यो फोटो म चुज गर्न गइरहेको छु यहाँ चाहिँ यहाँ तपाईले एडजस्ट पनि गर्न सक्नुहुन्छ यहाँ चाहिँ ओके अब दोस्रोमा आउनु होला यहाँ चाहिँ दोस्रोमा टच गर्नु होला र फेरि यहाँ तपाईले प्लसमा चाहिँ टच गर्नु होला र यहाँबाट तपाईले आफ्नो फोटो चुज गर्न सक्नुहुन्छ जस्तै यो फोटो म चुज गर्छु यहाँ र यहाँ तपाईले एडजस्ट गर्न सक्नुहुन्छ यसरी मिलाउन सक्नुहुन्छ ओके यति गरिसकेपछि तपाईले अब यहाँ चाहिँ प्रिभ्यूमा टच गर्नु होला र त्यसपछि देख्न सक्नुहुन्छ तपाईले यहाँ जेनरेटिङ भइरहेको छ तपाईले जुन फोटो सेट गर्नुभएको छ क्लिप तयारी गर्दै हुनुहुन्छ त्यो एकदम जेनरेट भइरहेको छ केही बेर हामीले वेट गर्नुपर्ने हुन्छ केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ र हाम्रो क्लिप चाहिँ पक्कै पनि तयारी हुन्छ यहाँ तपाईहरुले देख्दै हुनुहुन्छ जेनरेटिङ एकदम नै फिनिश हुन गइरहेको छ फिनिश भइसकेको छ अब साथीहरु यो क्लिपलाई सेभ गर्नको लागि तपाईले माथितिर सेभ बटन देख्न सक्नुहुन्छ सेभ बटनमा टच गर्नु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मेसेज सेभड भनेर अब यसलाई चाहिँ क्लोज गर्नु होला यसरी साथीहरु तपाईले आफ्नो फोटो प्रयोग गरेर एकदमै औसम र फ्यान्टास्टिक प्रकारको भिडियो क्लिप चाहिँ बनाउन सक्नुहुन्छ अब तपाईले बनाउनु भएको क्लिप चाहिँ यहाँ आफ्नो माइ फाइल्समा जानु होला हेर्नको लागि त्यस्तै गरी यहाँ भिडियोजमा जानु होला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले क्यामेरा भनेर एउटा फोल्डर रहेको हुन्छ क्यामेरामा टच गर्नु होला फोल्डरमा र तपाईले जति पनि यो एपको प्रयोग गरेर भिडियो क्लिपहरु तयारी गर्नुहुन्छ त्यो तपाईले यहाँ प्राप्त गर्न सक्नुहुन्छ हस् साथीहरु यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्ट बक्समा लेख्नु होला त्यसरी यो भिडियोलाई लाइक गरिदिनु होला र सोशल मिडियाहरुमा पक्कै पनि शेयर गरिदिनु होला अन्तमा जाँदै साथीहरु तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु ओनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नु होला र बेल बटनमा टच गर्न नबिर्सनु होला नयाँ भिडियोहरुको अपडेट हेर्नको लागि तपाईहरुको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल